ओके, सो अगाडिको हामीले अब्जेक्टिभ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभसम्म हामीले अगाडि नै पढिसकेका थियौँ होइन। त्यसलाई मैले अलिकति रिक्याप गरेँ थ्रु द न्युमेरिकल एक्जाम्पल र हामी स्लाइड पनि हामीले गो थ्रु गऱ्यौँ क्विकली। अब नेक्स्ट अब्जेक्टिभ छ भ्याल्यु म्याक्सिमाइजेसन अब्जेक्टिभ। सो भ्याल्यु म्याक्सिमाइजेसन अब्जेक्टिभ चाहिँ प्रफिट म्याक्सिमाइजेसन भन्दा सुपिरियर अब्जेक्टिभ चाहिँ मानिन्छ है। वाइ इज द्याट सो भन्ने कुराहरू चाहिँ छ यता केही कुराहरू। जस्तै फर एक्जाम्पल भ्याल्यु म्याक्सिमाइजेसन अब्जेक्टिभले चाहिँ they consider that there could be the separation of shareholder and management. That means it considers that there could be the separation of ownership and management. That means the owner and the manager could be different person भन्ने कुरा चाहिँ यसले मानेको छ। र अहिलेको दिनमा if we see the modern firms, the shareholders are different and the managers are different हैन। Managers act as an agent for the shareholder and they carry out the day-to-day business on behalf of shareholder. त्यस्तो छ आजको मोडर्न डेको बिजनेसमा हेर्ने हो भने। सो यो कुरालाई चाहिँ भ्याल्यु म्याक्सिमाइजेसन मोडलले चाहिँ कन्सिडर गरेको छ। फर्दर भ्याल्यु म्याक्सिमाइजेसन किन सुपिरियर छ इन कम्पेरिजन टु प्रफिट म्याक्सिमाइजेसन थ्योरी भन्दाखेरि चाहिँ भ्याल्यु म्याक्सिमाइजेसन थ्योरीले चाहिँ इट कन्सिडर द लङ रन टाइमलाई हेर्छ एन्ड it does not focus on the short-term profit, rather it focus on the consistency of the profit for the longer period of time. So आजको दिनमा maybe profit चाहिँ अलिकति कम नै भए पनि र त्यो अलिकति कम profit चाहिँ sustainable छ, long term सम्म चाहिँ continue हुन्छ भने चाहिँ rather than going for the short-term profit which is might be higher than this long run profit छ भने पनि they go for the long run profit, they go for the के त कम प्रफिट भए पनि long run profit मा चाहिँ फोकस गर्छ। It has often been observed that firms sacrifice some short run profit for the sake of higher profit in the future years. That is, they aim at maximizing the long run profit. So this is what the value maximization model talks about. The firm should focus on the long run consistent profit rather than the short run higher profit भन्ने कुरा चाहिँ गर्छ। अब भ्याल्यु म्याक्सिमाइजेसनले के गर्छ, अब यहाँ हेरौँ, अब यो हुन त यु आर अलरेडी फ्रम द फाइनेन्स ब्याकग्राउन्ड हैन, यो कुरा त फाइनेन्समा पनि तिमीहरूले पढेको होला भ्याल्यु म्याक्सिमाइजेसन अब्जेक्टिभ भनेर हैन। सो भ्याल्यु म्याक्सिमाइजेसन अब्जेक्टिभमा के हुन्छ, दे फोकस अन द कन्सिस्टेन्सी अफ द प्रफिट। प्रफिट कन्सिस्टेन्ट भयो भने त्यसको रिजल्ट के हुन्छ, द शेयर होल्डर विल गेट द डिभिडेन्ड इन अ कन्सिस्टेन्ट म्यानर हैन। र अब्जेक्टिभ भने के हो त, शेयर होल्डरको भ्यालु चाहिँ म्याक्सिमाइज गर्नु हो, शेयर होल्डरको वेल्थ चाहिँ म्याक्सिमाइज गर्नु हो भ्याल्यु म्याक्सिमाइजेसन मोडमा हैन। त्यस्तो एक्टिभिटीहरु क्यारी आउट गर्नु सो दैट इट विल हैव द कन्सिस्टेन्ट प्रफिट एन्ड व्हिच विल अगमेन्ट द शेयर होल्डर्स वेल्थ। शेयर होल्डर वेल्थ चाहिँ बढाउने काम गर्छ। अब यहाँ हेरौँ, value or wealth of the shareholder is defined as the present value of firm's expected future profit after appropriate discounting. अब यो डिस्काउन्टिङ को कुराहरु चाहिँ तिमीलाई अलरेडी थाहा छ आई अज्युम, किनकि फाइनान्सबाट आएको छ हैन, म्यानेजमेन्ट छ, ब्याचलरमा त्यत्रो फाइनान्सको प्रब्लमहरु गरे होला, टाइम भ्यालु अफ मनी देखि लिएर हैन, क्यापिटल बजेटिङ देखि लिएर सबै कुराहरु यो तिमीले डिस्काउन्टिङ गरेर हो। सो त्यो हुनाले यो इक्वेसन बुझ्नलाई प्रब्लम नहोला। सो अब भ्यालु म्याक्सिमाइजेसन मोडलमा चाहिँ भ्यालु अफ द फर्म चाहिँ के हुन्छ भन्दाखेरि, भ्यालु अफ द फर्म भनेको चाहिँ फ्युचर एक्सपेक्टेड प्रफिट, फ्युचर एक्सपेक्टेड प्रफिट को जुन प्रेजेन्ट भ्यालु हुन्छ, सो प्रेजेन्ट भ्यालु अफ फ्युचर एक्सपेक्टेड प्रफिट भनेकै भ्यालु अफ द फर्म हुन्छ र यो चाहिँ उनीहरुको म्याक्सिमाइजेसन गर्ने अब्जेक्टिभ हुन्छ। सो अब्जेक्टिभ इज टु maximize the value of the firm which is defined as the
प्रेजेन्ट भ्यालु अफ फ्युचर एक्सपेक्टेड प्रफिट। अब फ्युचर एक्सपेक्टेड प्रफिटहरू के छ त year 1 मा पाई 1, year 2 मा पाई 2, ओभर द पिरियड अफ n year यसरी नै गएको छ र पाई n मा चाहिँ प्रफिट n पिरियडमा चाहिँ पाई n प्रफिट भयो। यो सबै प्रफिटलाई चाहिँ इफ वी डिस्काउन्ट बाई r रेटले चाहिँ डिस्काउन्ट गर्ने हो भने र यसको समेसन लिने हो भने वी गेट द भ्यालु अफ द फर्म हो। यसलाई हामीले सर्ट फर्ममा लेख्ने हो भने t equals to 1 to the power n, so n to the n t equals to 1 to the n to n हैन 1 देखि n सम्म जाने गर्दा यसै राख्दा है यो चाहिँ सर्टकट फर्मेसन भयो। सो यसमा आई एज्युम कसैलाई प्रब्लम छैन होला, कसैलाई प्रब्लम छ भने दे क्यान रेज योर ह्यान्ड और दे क्यान आई मिन आस्क मी राइट नाउ, अदरवाइज म अगाडि बढे है। ओके यसको क्रिटिसिजमहरु छ हैन, क्रिटिसिजमहरु चाहिँ हेर्ने तिमीले आफै हैन। अब नेक्स्ट भनेको हाम्रो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन छ। सिन्स अब आज हाम्रो धेरैजना पार्टिसिपेन्टहरु छैन हैन, सो त्यही हुनाले म चाहिँ यो यतिमै स्टप गर्छु आज हैन। मेरो खास प्लान त 8:30 बजेसम्म लाने प्लान थियो हैन, तर पार्टिसिपेन्टहरु धेरैजना छैनन्। जम्मा तिमीहरु कतिजना छौ? 5 जना मात्र छौ हैन। 1 2 3 4 5 सो 5 जना मात्र छौ हैन। सो त्यही हुनाले चाहिँ मैले यही नै स्टप गरे हैन, यही स्टप गरे र अब नेक्स्ट क्लास चाहिँ कमिङ सन्डे हुन्छ। कमिङ सन्डे पनि यही कमिङ सन्डे पनि यही टाइममा गर्छु म। र आज जो आएको छैन उनीहरुलाई चाहिँ इन्फर्म गर्दिनु हैन। र आज हामीले जति पनि पढ्यौं र त्यो पढेको कुराहरु जुन चाहिँ हामीले रेकर्ड गरेका थियौं, त्यो रेकर्ड गरेको कुरा चाहिँ म यता गुगल ड्राइभमा चाहिँ हाल्दिन्छु। जुन क्यानभासको जुन गुगल ड्राइभ छ त्यसमा हाल्दिन्छु। सृजनाले एकचोटि मेसेन्जर यही जुमकै मेसेजमा सबैलाई एकचोटि यो क्यानभासको जीमेल आईडी र पासवर्ड चाहिँ एकचोटि शेयर गरिदिनु त सबैलाई, जसलाई थाहा छैन उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ अनि ड्राइभबाट चाहिँ एक्सेस गर्छ। सृजनाले क्रिएट गरेको हैन? सृजना, आर यु देयर? कहाँ गएछ दानी एकजना फेरि? ओके म यहाँ हेर्छु एकचोटि। मलाई यहाँ पासवर्ड म आफै पनि कन्फ्युज छु यसको त्यसको। सर पासवर्ड त CBS 2020 MBS हो। ओके तपाईलाई थाहा छ भने एकचोटि टाइप गरेर त्यो च्याटमा पठाइदिनु त सबैलाई। म त च्याटमा जानै सकिरहेको छैन, यहाँ हेर्दै छु अप्सन छ। ए ओके सो एनीवे अघि न सबिनाले हो कि कसले पठाएको जस्तो लाग्थ्यो हैन मेसेजमा? सृजना नै हो। ए ओके सृजनाले कहाँ हराएछ त्यो ऊ आएर फेरि गायब। अनलाइन छ, म्युट छ उसको, अन गरिदिनु न एकचोटि हजुरले। के हामीले गर्न मिल्दैन यो? म्युट त तिमीले आफै गर्न मिल्छ, मैले त्यसरी म्युट गर्न नमिल्ने गरेर राखेको छैन। ल एनीवे मैले यहाँ भेटाइसकेको छु हैन, सो मैले यहाँ चाहिँ मेसेज गर्दैछु। ओके हेलो हजुर सर। हजुर सर त्यो अगाडि हजुरले गर्नुभएको थियो न्युमेरिकलको, हजुर त्यो हामीलाई दिन मिल्दैन? अलि अगाडि अलि स्टार्टिङमै नै अब त्यो क्याप्चर गर्नै सकेन कि सर, त्यही भएर कति पढेको।
स्टार्टिङमा के क्याप्चर गर्न सकेन? हजुर त्यो हजुरले लेखेर ती गर्नुभएको थियो नि न्युमेरिकलको हजुर हजुर त्यो क्वेसन नम्बर 2 मैले भिडियो रेकर्ड गरेको छु हैन? हजुर हजुर त्यो भिडियो रेकर्ड चाहिँ म यता गुगल ड्राइभमा हालिदिन्छु। हाम्रो जुन यो हजुर। क्यानभासको गुगल ड्राइभ छ र यो सबैलाई सायद मेसेज आयो होला है, मैले मेसेज पठाएको। हेरौँ त। आछ आछ है। त्यो आछ सर। हाम्रो यो क्यानभासको अब हुन त कसले सृजनाले है कसले क्रिएट गरे भयो। जो कसैलाई थाहा छैन ल, यो चाहिँ हाम्रो क्यानभासको जीमेल आइडी र क्यानभासको जीमेल आइडीको पासवर्ड भयो। यहाँबाट चाहिँ एक्सेस गर्ने। यसैको गुगल ड्राइभमा चाहिँ म हामीले आज पढेको कुराहरू चाहिँ त्यसमा गुगल ड्राइभमा हालिदिन्छु। अब गुगल ड्राइभमा कसरी जाने भन्ने कुरा पनि एकचोटि हेरिहालौँ हैन। जसलाई थाहा छ उनीहरूलाई त भइहाल्यो। थाहा नभएकाहरूको लागि चाहिँ मैले अस्ति नै पनि भनिसकेको थिएँ भन्न त हैन। अब यहाँ हामीले क्रोम खोल्यो भने, मैले यहाँ क्रोम खोलेपछि यहाँ जीमेल खोल्दाखेरि यहाँ त माथितिर हेर्यो नि यसरी यहाँ गुगल एप्सहरूको यहाँ आइकन देख्छ हैन। यहाँनिर चाहिँ ड्राइभ, यहाँ गुगल ड्राइभ भनेर छ यता। यो गुगल ड्राइभमा क्लिक गर्यो भने यहाँ देखिने हुन्छ ड्राइभमा के छ भनेको। हजुर ड्राइभमा जाने, गुगल ड्राइभमा। यहाँ गुगल ड्राइभमा डबल क्लिक गरेपछि यहाँ गुगल ड्राइभ देखिरहेछ नि यता हैन, यो एप हो। हजुर हजुर। यो गुगल ड्राइभमा क्लिक गरेपछि यहाँ अटोमेटिकली यहाँ खोल्छ यता हैन, यसरी ड्राइभ खोल्छ यता। यहाँ गुगल ड्राइभ खोल्छ। अब यो चाहिँ मेरो अर्को एकाउन्टको भएको हुनाले यता यहाँ अरूहरू छ, यता अरू मेटेरियलहरू छ। यसरी नै म यो चाहिँ गुगल ड्राइभमा हालिदिन्छु यहाँ क्यानभासको गुगल ड्राइभमा। तिमीहरूले चाहिँ क्यानभासको त्यसमा लगइन गरेर यो त्यसमा भएको गुगल ड्राइभमा यो मैले जति पनि पढाएको कुराहरू छ आज मैले रेकर्डिङ गरेको छु। त्यो रेकर्डिङ गरेको त्यहाँ चाहिँ हेर्ने। सो जसले बुझेको छैन त्यो रेकर्डिङ हेर्दा हुन्छ हैन। र अब यो स्लाइडहरू माइक्रोसफ्ट वर्ड त मैले अलरेडी सेयर गरि नै सकेको छु। डकुमेन्ट रिसोर्स त अलरेडी सेयर नै गरिसकेको छु हैन त्यो कुराहरूको। त्यही पनि अब यो रिसोर्स पनि म यहाँ अहिले नै इमिडिएटली यहाँ फाइल पनि सेयर गर्न मिल्छ। त्यो फाइल चाहिँ सेयर गरिहाल्छु है त। गुगल ड्राइभमा चाहिँ हामीले क्यानभासको एकाउन्ट एड गर्ने हो हैन। क्यानभासको एकाउन्ट चाहिँ मा साइन इन गरौँ अनि त्यसपछि त्यसको गुगल ड्राइभमा जाऊँ न ल। त्यो भ्यालु म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन र भ्यालु म्याक्सिमाइजेसन यो हामीले पढेको छौँ हैन। नेटवर्क त डिस्कनेक्ट भन्छ त के हो? फाइल सेयर भएन त। फाइल सेयर भइरहेको छैन। सर्टेन प्रब्लम छ जस्तो लाग्यो त। ओके ल, मैले यो स्लाइड सेयर गरेँ हैन। यहाँ च्याटमा हेरौँ, स्लाइड आइसकेको छ होला है। ओके यो भयो। सो योहरू हेरौँ हैन। यो मैले सेन्ड गरेँ। अर्को छ प्रफिट म्याक्सिमाइजेसन मोडल। ओके ल, फाइलहरू मैले सेन्ड गरेपछि यो डाउनलोड गर्नु हैन। यसबाट पनि हेर्नु र अब मैले पढाएको कुराहरू मैले जति रेकर्ड गरेको छु रेकर्डिङ हेर्नु होला हैन। रेकर्डिङ हेर्नु हैन। अनि अब नबुझेको छ भने चाहिँ वी अगेन विल डिस्कस अगेन टुमोरो। टुमोरो भन्नाले कमिङ सन्डे है। कमिङ सन्डे यही 7 बजेको टाइममा चाहिँ
लिन्छु म। आज त यति नै गरौँ। हुन्छ So सर, थ्याङ्क यू सर। आजको अनलाइन क्लासको एक्सपिरियन्स कस्तो रह्यो त? आई थिङ्क यो फर्स्ट टाइम नै होला यु टेकिङ द अनलाइन हो क्लास। सर। हजुर सर। रमाइलो भयो होला हैन? हजुर सर। रमाइलो भयो सर, बुझ्यो जोस् राम्ररी। त्यो अनलाइनमा कस्तो अप्ठ्यारो होला जस्तो फिल भइरहेको थियो, त्यस्तो केही पनि फिल भएन सर। त्यसको लागि चाहिँ मैले यहाँ आइडिया लगाएको हो हैन। अब अनलाइन हजुर क्लासमा खासमा यो न्युमेरिकल प्रब्लमहरू बुझाउनलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ। मैले त्यही हुनाले मेरो दुईटा एकाउन्टबाट साइन इन गरेर एउटा एकाउन्टमा एउटा भिडियो त्यो गर्ने प्रोजेक्ट गर्ने, अर्कोमा चाहिँ स्लाइड सेयर गर्ने हिसाबमा त्यो गरेको हुनाले अब मेबी अरू सरहरूलाई पनि यदि क्लासहरू लिन चाहनुहुन्छ उहाँहरूले भने चाहिँ उहाँहरूलाई पनि यो कुरा सजेस्ट गर्दा हुन्छ त्यसरी नै लिनु भनेर। त्यो भयो भने चाहिँ सजिलो हुन्छ। ल एनिवे, ल थ्याङ्क यू, हेभ अ गुड डे। थ्याङ्क यू सर। थ्याङ्क यू सर।